नमस्कार साथीहरू, नेपालीहरूका महान पर्व आजबाट समाप्त भएका छन् र अब हामी आफ्नो नित्य कर्मतर्फ फर्केका छौँ। आजको भिडियोमा मैले नेपालको सेयर बजारमा लिस्टेड भएका विभिन्न डेभलपमेन्ट ब्याङ्कहरूले आर्थिक वर्ष 79-80 को फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टलाई अध्ययन गर्दा कुन इन्डिकेटरमा कुन विकास ब्याङ्क अब्बल देखिन्छ र कुन विकास ब्याङ्कमा लगानी गर्दाखेरि आगामी दिनमा हामीले राम्रो रिटर्न पाउन सक्छौँ र लङ टर्म मिड टर्म लगानी गर्नको लागि कुन विकास ब्याङ्क अब्बल छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ र अब ढिला नगरिकन आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। अब म फर्स्ट क्वार्टरको आधारमा विभिन्न डेभलपमेन्ट ब्याङ्कको वित्तीय अवस्था के छ, कुन इन्डिकेटरमा कुन डेभलपमेन्ट ब्याङ्क अब्बल छ भन्ने बारेमा तपाईँहरू समक्ष चर्चा परिचर्चा गर्न गइराखेको छु। सर्वप्रथम प्राइसको आधारमा सबैभन्दा सस्तो र महँगो प्राइसको आधारमा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड 414 रहेछ भने गरिमा विकास ब्याङ्क लिमिटेड 384.1 मिथिरी डेभलपमेन्ट ब्याङ्क 376 र नारायणी विकास ब्याङ्क चाहिँ 359 र लुम्बिनी विकास ब्याङ्क 356 रहेछ। यसरी प्राइसको आधारमा सबैभन्दा अब्बल प्राइस भएको महँगो प्राइस भएको मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड देखियो भने लुम्बिनी चाहिँ 5 औँ नम्बरमा पर्न सफल भएको रहेछ भने सस्तो प्राइसमा चाहिँ यो ग्रिन डेभलपमेन्ट ब्याङ्क 231, सिन्धु 257, जेबिबिएल 270, साइन 280 र यो साङ्ग्रिला 283 रहेछ। सस्ता डेभलपमेन्ट ब्याङ्क र महँगा डेभलपमेन्ट ब्याङ्कको जानकारी मैले तपाईँहरूलाई गराइसकेँ भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। जुन कम्पनीको पेड अप क्यापिटल हाई हुन्छ त्यो कम्पनी स्ट्रङ मानिन्छ, तर पेड अप क्यापिटल हाई अनुसार उसले नेट प्रफिट बढाउन सकिन भने त्यसको असर चाहिँ इपिएसमा पर्न जान्छ, इपिएस घट्न जान्छ। इपिएस घट्दा बित्तिकै हामीलाई दिने रिटर्न पनि घट्न पुग्छ, त्यस कुरामा पनि हामीले विचार विमर्श गर्नुपर्ने हुन्छ। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड सबभन्दा बढी पेड अप क्यापिटल भएको, जसको 5 अरब 65 करोड 71,80,000 भन्दा बढी छ भने दोस्रोमा चाहिँ गरिमा विकास ब्याङ्क लिमिटेड, जसको 4 अरब 59 करोड 8,73,000 भन्दा बढी छ। तेस्रोमा जेबिबिएल भनेको 4 अरब 26 करोड 77,53,000 भन्दा बढी छ भने एमएलबिएल भनेको महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको 4 अरब 10 करोड 88,03,000 भन्दा बढी छ भने साइनको चाहिँ 3 अरब 78 करोड 1,09,000 भन्दा बढी यो पेड अप क्यापिटल रहेछ। यसरी पेड अप क्यापिटलको आधारमा पनि सबैभन्दा बढी अब्बल नम्बर वान ब्याङ्क चाहिँ मुक्तिनाथ विकास ब्याङ्क देखियो भने साइन चाहिँ 5 औँ नम्बरमा पर्न सफल भएको रहेछ। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर लगानीकर्ताले सबैभन्दा बढी आँखा लगाउने इन्डिकेटर भनेको रिजर्भ हो। जुन कम्पनीको रिजर्भ हाई हुन्छ त्यो कम्पनीमा लगानी गर्न सुरक्षित मानिन्छ र त्यो कम्पनीले आगामी दिनमा राम्रो रिटर्न दिन सक्छ भन्ने आधार पहिचान गर्न सकिन्छ। यस मानिबाट हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड जसको रिजर्भ चाहिँ 2 अरब 74 करोड 82,65,000 भन्दा बढी छ भने दोस्रोमा चाहिँ यो महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, जसले चाहिँ रिजर्भमा छलाङ हामीले अगाडि आइराखेको छ, 2 अरब 44 करोड 72,87,000 भन्दा बढी यसको रिजर्भ छ भने एलबिबी भनेको लुम्बिनी विकास ब्याङ्क लिमिटेड, जसको 2 अरब 43 करोड 11,01,000 भन्दा बढी यसको रिजर्भ छ भने चौथोमा चाहिँ गरिमा विकास ब्याङ्क लिमिटेड, जसको 2 अरब 16 करोड 33,20,000 भन्दा बढी रिजर्भ छ। साइन भनेको 1 अरब 81 करोड 60,40,000 भन्दा बढी रिजर्भ छ। रिजर्भमा पनि मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड नै नम्बर वान ब्याङ्कमा देखियो भने 5 औँमा साइन पर्न सफल भएको रहेछ। अब हामी यो बैङ्क तथा वित्तीय संस्थाको हकमा डिपोजिटलाई पनि हेर्नुपर्ने हुन्छ। यिनीहरूको कोर बिजनेस भनेको डिपोजिट कलेक्सन गर्ने र लोन प्रोभाइड गर्ने हो। यस मानिबाट हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्क नै 1 नम्बरमा पर्न सफल भएको रहेछ, जसले 1 अरब 1 खरब 5 अरब 56 करोड 71,95,000 भन्दा बढी डिपोजिट कलेक्सन गर्दै आफूलाई नम्बर वान डिपोजिट कलेक्सनको ब्याङ्कमा अभ्याउनु सफल भएको रहेछ भने दोस्रोमा चाहिँ गरिमा विकास ब्याङ्क लिमिटेड, जसले 68 अरब 96 करोड 84,72,000 भन्दा बढी डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। ज्योति विकास ब्याङ्क लिमिटेड, जसको चाहिँ डिपोजिट चाहिँ 5 53 अरब 92 करोड 29,53,000 भन्दा बढी छ भने चौथोमा चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, जसको 49 अरब 97 करोड 25,28,000 भन्दा बढी छ भने 5 औँमा
कामना सेवा विकास बैंक लिमिटेड जसको 47,75,77,000 भन्दा बढी डिपोजिट छ। डिपोजिटमा पनि आफूलाई नम्बर वन अब्बल बैंकको रूपमा उभ्याउन मुक्तिनाथ विकास बैंक लिमिटेड सफल भयो भने 500 चाहिँ कामना सेवा विकास बैंक लिमिटेड देखियो। हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट इन्ट्रेस्ट इन्कम पनि हो। नेट इन्ट्रेस्ट इन्कममा पनि मुक्तिनाथ विकास बैंक लिमिटेड नै नम्बर वनमा पर्न सफल भएको रहेछ, जसले चाहिँ 1,23,94,05,000 भन्दा बढीले डिपोजिट के अरे नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ भने गरिमा विकास बैङ्क लिमिटेडको चाहिँ 79,80,62,17,000 भन्दा बढी यसले डिपोजिट के अरे नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ। जेबिबिएलले चाहिँ 59,63,65,000 भन्दा बढी नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ भने महालक्ष्मी चाहिँ 14 परेको रहेछ, 53,06,21,000। त्यस्तै गरी कामना सेवा चाहिँ 52,22,092,000 नेट इन्ट्रेस्ट इन्कम गर्दै आफूलाई 5 नम्बरमा उभ्याउन सफल भएको रहेछ। यसरी नेट इन्ट्रेस्ट इन्कममा पनि मुक्तिनाथ विकास बैङ्क लिमिटेड नै अब्बल बैङ्कको रूपमा देखा पर्यो भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको टोटल अपरेटिङ इन्कम पनि हो। टोटल अपरेटिङ इन्कममा 1,16,65,95,000 भन्दा बढी टोटल अपरेटिङ इन्कम गर्दै मुक्तिनाथ विकास बैङ्क लिमिटेड एक नम्बरमा पर्न सफल भएको छ भने गरिमा विकास बैङ्क लिमिटेड 89,91,13,000 भन्दा बढी यसले टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ भने जेबिबिएल भनेको ज्योति विकास बैङ्क लिमिटेड जति चाहिँ 66,76,38,000 भन्दा बढी टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ। महालक्ष्मी विकास बैङ्क लिमिटेड चाहिँ 58,59,24,00,07 चौथो नम्बरमा पर्न सफल भएको रहेछ भने कामना सेवा विकास बैङ्क लिमिटेड 58,52,93,000 भन्दा बढी टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ। यो इन्डिकेटरमा पनि सबैभन्दा अब्बल बैङ्क मुक्तिनाथ विकास बैङ्क लिमिटेडै पर्यो भने 5 कामना सेवा विकास बैङ्क लिमिटेड। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। हामीले आँखा लगाउनु पर्ने एकदमै महत्त्वपूर्ण इन्डिकेटरमा नेट प्रफिट हामीले देख्छौँ। नेट प्रफिटमा सबैभन्दा अब्बल मुक्तिनाथ विकास बैङ्क नै देखियो, जसको नेट प्रफिट चाहिँ 30,74,15,000 भन्दा बढी छ भने साइनको चाहिँ 20,91,36,000 भन्दा बढी छ, गरिमाको 19,33,28,000 भन्दा बढी छ, महालक्ष्मीको 11,93,39,000 भन्दा बढी छ भने जेबिबिएलको 10,98,000 रहेछ। यसरी नेट प्रफिटमा पनि सबैभन्दा अब्बल बैङ्क चाहिँ मुक्तिनाथ विकास बैङ्क लिमिटेड नै पर्न सफल भएको छ भने इपिएसबाट हेर्दाखेरि सबैभन्दा बढी इपिएस भएको साइन इपिएस 20 एबोभ भएको एकदम बेस्ट मानिन्छ। यसमानीबाट हेर्दाखेरि साइनको चाहिँ 22.12 छ, मुक्तिनाथको 21.72 छ, गरिमाको 16.84 छ, 20 बिलो छ यसको, एमएलबिबिएल भनेको महालक्ष्मीको 11.88 र मितेरीको 11.32 साइन सबभन्दा अब्बल बैङ्कको रूपमा इपिएसमा देखियो भने पी रेसियो सबभन्दा कम पी रेसियो भएको बेस्ट मानिन्छ। यस मानिबाट हेर्दाखेरि यी माइनस पी रेसियोलाई हामीले व्यवस्था गर्दैनौँ। साइन सबभन्दा कम पी रेसियो भएको 12.66 एकदमै अन्डर भ्यालुमा रहेछ यो कम्पनी। मुक्तिनाथ विकास बैङ्क पनि अन्डर भ्यालुमा रहेछ, किन भन्दा 20 तल भएको अन्डर भ्यालु मानिन्छ। 19.06 रहेछ भने गरिमा विकास बैङ्कको चाहिँ 22.81 रहेछ। यसरी टप 3 साइन मुक्तिनाथ गरिमा सबभन्दा कम पी रेसियो भएको बैङ्कमा पर्न सफल भयो भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर पिबिबी रेसियो पनि हो, प्राइस बुक भ्यालु रेसियो। यो 3 बिलो भएको बेस्ट मानिन्छ। यसबाट हेर्दाखेरि साइन 1.89 रहेछ, त्यस्तै गरी यो साङ्ग्रिला 1.99 रहेछ, जेबिबिएल भनेको ज्योति विकास 2 रहेछ, एलबिबी लुम्बिनी भनेको 2.05 र कामना सेवा चाहिँ 2.12। सबै 5 टप ब्याङ्कहरू बिलो 3 रहेछन्। त्यसमा पनि साइन सबभन्दा टप इन्डिकेटरमा पऱ्यो यो पिबिबी रेसियोबाट हेर्दाखेरि भने। रिटर्न अन इक्विटीबाट हेर्दाखेरि सबैभन्दा बढी रिटर्न अन इक्विटी भएको पनि साइनै रहेछ, जसको चाहिँ 14.94 यसको रिटर्न अन इक्विटी रहेछ भने मुक्तिनाथ विकास बैङ्क लिमिटेडको चाहिँ 14.63 रहेछ। 14-15 माथि भएको बेस्ट मानिन्छ, लगभग 14.63-94 भनेको लगभग 1500 नै हो। त्यस कारण यी दुईवटा ब्याङ्क अब्बल देखियो भने गरिमा 11.45, मितेरी 7.77 र महालक्ष्मी चाहिँ 7.39 देखियो। रिटर्न इन इक्विटीको आधारमा पनि मुक्तिनाथलाई साइनले नै उछिनेर नम्बर वनमा पर्न सफल भएको छ। रिटर्न अन एसेटमा चाहिँ सबै
रिटर्न अन इक्विटी पछि अब हामीले हेर्नु पर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपीएल हो. एनपीएल भनेको नन पर्फर्मिङ लोन, जुन कम्पनीको जुन ब्याङ्कको नन पर्फर्मिङ लोन एकदम न्यून हुन्छ त्यो ब्याङ्कमा लगानी गर्न सुरक्षित मानिन्छ. फाइभ बिलो भएको सुरक्षित मानिन्छ. यहाँ अब हामीले हेर्दाखेरि सबभन्दा कम एनपिएल भएको चाहिँ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड जसको 0.77 रहेछ भने, यसको अर्थ 100 रुपियाँ लगानी गर्दा जम्मा 0.77 पैसा मात्रै यसको खराब कर्जामा देखिएको छ भने, साइनको चाहिँ 1.09 रहेछ, सिन्धुको 1.3, मिथिरीको 1.6 र गरिमाको 1.71 देखियो. यो इन्डिकेटरमा पनि मुक्तिनाथले आफूलाई अब्बल नम्बर वान ब्याङ्कमा देखाउन सफल भयो भने, अर्को हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो. बुक भ्यालुमा सबैभन्दा बढी बुक भ्यालु भएको लुम्बिनी विकास ब्याङ्क लिमिटेड जसको बुक भ्यालु 174.02 देखिएको छ. 100 भन्दा माथि बुक भ्यालु भएको कम्पनीमा लगानी गर्नुहुन्छ, 200 भन्दा माथि भएको बेस्ट मानिन्छ. यसबाट हेर्दाखेरि लुम्बिनी एक नम्बरमा, दोस्रोमा महालक्ष्मी 161.02, मुक्तिनाथ तेस्रोमा पर्न सफल भयो यो इन्डिकेटरमा 148.58, साइन चाहिँ 148.05 र ग्रीमा चाहिँ 147.12 देखिएको छ. यसरी यो इन्डिकेटरमा साइन के अरे मुक्तिनाथलाई उछिन्दै एमएलबिबिएल र एलबिबिएल अगाडि देखिए भने, डिस्ट्रिब्युएबल प्रफिट हामीले हेर्नुपर्ने हुन्छ. डिस्ट्रिब्युएबल प्रफिटमा पनि मुक्तिनाथै अगाडि छ, 81,47,66,000 भन्दा बढी यसको डिस्ट्रिब्युएबल प्रफिट छ. हामी लगानीकर्तालाई नेट प्रफिटबाट विभिन्न कोषहरूमा रकम विनियोजन गरिसकेपछि बाँड्नको लागि बाँड्न सक्ने यति छ है हाम्रो हैसियत भनेर देखाउने इन्डिकेटरमा सबभन्दा बढी हैसियत भएको चाहिँ मुक्तिनाथ रहेछ भने, दोस्रोमा चाहिँ लुम्बिनी विकास ब्याङ्क लिमिटेड जसको 40,21,54,000 रहेछ भन्दा बढी रहेछ. तेस्रोमा साङ्ग्रीला 26,01,35,000 भन्दा बढी रहेछ भने, चौथोमा चाहिँ कामना सेवा 17,84,01,000 भन्दा बढी छ. साइन चाहिँ 12,35,02,000 भन्दा बढी छ. यसरी हेर्दाखेरि सबैभन्दा बढी डिस्ट्रिब्युएबल प्रफिट भएको ब्याङ्कमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड पर्न सफल भयो, जसले चाहिँ 81,47,66,000 भन्दा बढी रकम बाँड्न सक्ने हैसियत बनाएर बसेको देखिन्छ. जबकि सबभन्दा कम भएको साइन रहेछ जसको चाहिँ 1,23,52,000 रहेछ भने, के कामनाको 1,78,41,000 रहेछ. यो कुराबाट पनि मुक्तिनाथै टप डिस्ट्रिब्युटर प्रफिट बनाउनु सफल ब्याङ्कको रूपमा देखियो. अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण लास्ट इन्डिकेटर भनेको चाहिँ डिस्ट्रिब्युएबल इपिएस हो. यही डिस्ट्रिब्युएबल इपिएसको आधारमा यी कम्पनीले आगामी वर्ष 79-80 नेट प्रफिटबाट लगानीकर्तालाई कति रिटर्न दिन सक्छन् भनेर आकलन गर्न सकिन्छ. तर फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरलाई हेरेर आकलन गर्न सकिन्न, थर्ड क्वार्टरको रिपोर्ट आइसकेपछि मात्रै यी कम्पनीले यति रिटर्न दिन सक्छन् भनेर एउटा आकलन गर्न सकिन्छ. तर यो इन्डिकेटरमा पनि मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड नै अब्बल देखियो, जसको डिस्ट्रिब्युएबल इपिएस चाहिँ वितरण गर्न सक्ने इपिएस चाहिँ 57.6 देखियो फर्स्ट क्वार्टरमा. लुम्बिनीको 48.96, त्यसै गरी अर्को यो साङ्ग्रिलाको 34.56, कामनाको 2.24 र साइनको चाहिँ 1.28 देखियो. यसरी विभिन्न इन्डिकेटरहरूमा केलाउँदाखेरि सबैभन्दा बढी इन्डिकेटरमा आफूलाई नम्बर वान अब्बल ब्याङ्कको रूपमा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले लिमिटेड उभिन सफल भयो. र विगतको इतिहास हेर्दा यसको रिभिन्यू हिस्ट्री पनि राम्रो छ, त्यस कारण यो ब्याङ्कमा लङ टर्म मिड टर्म लगानी गर्नको लागि ज्यादै उपयुक्त छ भन्ने सुझाव म दिन चाहन्छु. तर सुझावहरूका सुन्ने निर्णय आफै गर्ने हो. दोस्रो नम्बरमा धेरै इन्डिकेटरमा आफूलाई अब्बल देखाउन सफल भएको गरिमा विकास ब्याङ्क लिमिटेडलाई राख्न चाहेँ भने, तेस्रोमा मैले चाहिँ साइनलाई राख्न चाहे, साइनले पनि धेरै इन्डिकेटरमा आफूलाई अब्बल देखाउन सफल भएको छ. चौथोमा चाहिँ मैले यो महालक्ष्मी विकास ब्याङ्क लिमिटेडलाई राख्न चाहेँ भने, पाँचौँमा चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडलाई राख्न चाहेँ, र छैठौँमा चाहिँ लुम्बिनी विकास ब्याङ्क लिमिटेडलाई. मैले पाँच Top-5 विकास ब्याङ्कको सूची तपाईँहरूलाई उपलब्ध गराउन खोजिराखेको थिएँ, तर मैले एउटा ब्याङ्क अझ थपेँ, छैठौँमा चाहिँ लुम्बिनी विकास ब्याङ्क लिमिटेडलाई राख्दै तपाईँहरूले यी कम्पनीमा मिड टर्म लङ टर्म लगानी गर्नुभयो भने पक्कै पनि आगामी वर्षमा राम्रो रिटर्न तपाईँहरूले पाउन सक्नुहुन्छ
भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक र कमेन्ट गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको यो फन्डामेन्टल चिरफार चाहनुहुन्छ त्यो कुरा कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो यो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गरिदिनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।